निकै चर्चामा रहेर सुरु भएको स्याङ्जा 2 को मतगणनाको अन्तिम निष्कर्ष। स्याङ्जा 2 बाट कांग्रेस उम्मेद्वार धनराज गुरुङ विजयी। बुथ कब्जाको कालो दाग भिरेर जितेको धनराज प्रति नेकपा यसका उपमहासचिवको टिप्पणी। बाजुरामा कांग्रेसका पाण्डेको अग्रता कायमै। समानुपातिक तर्फ 1,04,16,981 मतगणना सम्पन्न हुँदा अहिलेसम्म कुन दलले कति मत प्राप्त गरे त राष्ट्रिय दल बनेका पार्टीहरूको प्रतिक्रिया के कस्तो रहेको छ? बाजुराको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा एकीकृत समाजवादीका साई विजयी। सरकार गठनमा सबै विकल्प खुल्ला र एमालेसँग पनि सहकारी हुन सक्ने माओवादीको निर्णय। संसदको पहिलो बैठकमा एमसीसी विरुद्ध आवाज उठाउने ज्ञानेन्द्र साईको तर्क। निर्वाचनले जनतामाझ निराशा चिर्दै आशा स्थापित गरेको सीके राउतको भनाई। प्रदेशको परिणाम सन्तोषजनक। प्रतिनिधि सभामा नराम्ररी आफू खुम्चिनु परेको प्रचण्डको तर्क। चिसोले मुगुका पहिरो पीडितको बिचल्ली। खोलामा डुबेर चितवनमा 16 वर्षीय युवकको ज्यान गयो। जुम्लामा लडेर एक पुरुषको मृत्यु। अछाममा बदेलको आक्रमणबाट एकजनाको ज्यान गयो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 18 गते आइतबार, इस्वीसम्म 2022 डिसेम्बर 4 तारिक। यसै गरी आज मक्सिर शुक्ल एकादशी सँगै मोक्षता एकादशी गीता जयन्ती परेको छ। सदा जस्तै देश तथा विदेशमा घटेका घटना, मतगणनाको अन्तिम नतिजा सार्वजनिक हुने क्रममा अहिलेसम्म कुन दलले कति मत प्राप्त गरे त मतगणना भइरहेका स्थलको अवस्थाको बारेमा जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ स्याङ्जा 2 को प्रसङ्गबाट। स्याङ्जा 2 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ निर्वाचित भएका छन्। शनिबार राति सकिएको मतगणना अनुसार धनराजले 31,466 मत पाए भने उनका प्रतिस्पर्धी नेकपा एमालेकी सचिव पद्मा अर्यालले 25,839 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। उनीहरू बीचको मतान्तर 5,627 रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टिकाराज गुरुङले 8,113 मत पाए। 1,16,678 मतदाता रहेको क्षेत्रमा 70,191 मत खसेको थियो। यो क्षेत्रबाट 2074 सालमा एमालेबाट अर्याल नै निर्वाचित भएकी थिइन्। 2074 मा वाम गठबन्धनबाट उम्मेद्वार भएकी अर्यालले कांग्रेसका उम्मेद्वार गोपालमान श्रेष्ठलाई झण्डै 3600 मतान्तरले पराजित गरेकी थिइन्। तर यसपटक गोपालमानले प्रत्यक्ष चुनाव लडेनन् भने धनराज सोही क्षेत्रका उम्मेद्वार बने। 4 मक्सिरमा भएको मतदानका क्रममा नेपाली कांग्रेसले केही मतदान केन्द्रमा बुथ कब्जा गरेको भन्दै नेकपा एमाले पुनः मतदानको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको थियो। निर्वाचन आयोगले 14 मक्सिरमा पुनः मतदान नगर्ने निर्णय गरेको थियो। त्यसपछि मतगणना सुरु भएको हो। स्याङ्जा 2 अन्तर्गतको दुवै प्रदेश सभा निर्वाचन क्षेत्रमा कांग्रेसकै उम्मेद्वार निर्वाचित भएका छन्। स्याङ्जा 2 1 बाट भोजराज अर्याल र 2 बाट महेश भट्टराई निर्वाचित भएका हुन्। प्रदेश सभामा कांग्रेसका भोजराजसँग एमालेका मोहन रेग्मी र भट्टराईसँग बुद्धिमान श्रेष्ठ पराजित भएका छन्। सत्ता गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलले कांग्रेस उपसभापति धनराज गुरुङले बुथ कब्जाको कालो दाग भिरेर हिँड्नुपर्ने भएको टिप्पणी गरेका छन्। स्याङ्जा 2 को चापाकोट नगरपालिकाको 3 वटा बुथ कब्जा गरेर चुनाव जितेको आरोप लागेका गुरुङले आफैले श्रद्धाञ्जली दिएका व्यक्तिको नामबाट पनि भोट खसालेको पौडेलले आरोप लगाएका छन्। हिजो साँझ गुरुङको जित सुनिश्चित भएपछि उपमहासचिव पौडेलले फेसबुक मार्फत टिप्पणी गर्दै पापको फल अवश्य मिल्ने भएकाले गठबन्धनको सहयात्रीको नाताले पाप कटाउन सुझाव दिएको बताएका छन्। पौडेलले भनेका छन्, धनराज गुरुङजीले जीवनभर बुथ कब्जाको कालो दाग भिरेर हिँड्ने भए धनराजले आफैले श्रद्धाञ्जली दिएका व्यक्तिको पनि भोट खसालेछन्। लाजको मर्नु एक यो लोकतन्त्रको बेइज्जत हो। धनराजजी धेरै दुःख गरेर भए पनि यो पाप कटाउनु होला। लोकतन्त्रमा यस्तो झ्याली गर्न हुँदैन। पापको फल अवश्य मिल्नेछ। गठबन्धनको सहयात्री भएकाले झनै लेख्नै पर्यो। खुल्ला खुलस्त आत्मालोचना गर्नुस्, अन्यथा भविष्यमा तपाईको राजनीति सकियो, गुण्डागर्दी मात्रै बाँकी रहनेछ। पौडेल सत्ता गठबन्धनको सुरुवाती कार्यदलको सदस्य समेत रहेर काम गरेका नेता रहेका छन्। उनले गुरुङको खुलस्त आत्मालोचना नगरे गुण्डागर्दी मात्र बाँकी रहने बताएका छन्।
प्रतिनिधि सभा सदस्यतर्फ बाजुरामा नेपाली कांग्रेसका उम्मेद्वार बद्री प्रसाद पाण्डेको अग्रता कायमै रहेको छ। पछिल्लो मत परिणाम अनुसार उनले 18,331 मत पाएका छन्। दोस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर थापाले 14,210 मत ल्याएका छन्। पाण्डे र थापा बीचको मतान्तर 4,121 रहेको छ। यस्तै तेस्रो स्थानमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका उम्मेद्वार जङ्गकुमार गिरीले 84 मत मात्र पाएका छन्। बाजुरा कबाट नेकपा एकीकृत समाजवादीका नरेश कुमार साई प्रदेश सभा सदस्य पदमा निर्वाचित भइसकेका छन्। प्रतिनिधि सभा सदस्य र प्रदेश सभातर्फ बाजुरा खमा मतगणना जारी रहेको छ। यही मक्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको प्रत्यक्ष र समानुपातिकको मतगणना करिब अन्तिम चरणमा पुगेको छ। हिजो रातिसम्मको मत परिणाम अनुसार प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ नेकपा एमाले अग्रस्थानमा रहेको छ। एमाले 27,86,869 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 26,59,399 मत प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्र तेस्रो स्थानमै रहेको छ। माओवादी केन्द्रले 11,62,010 मत पाएको छ। 11,24,096 मत सहित राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा 5,86,513 मत सहित पाँचौं, जनता समाजवादी पार्टी जसपा 4,20,945 मत पाउँदै छैटौं स्थानमा रहेको छ। जनमत पार्टी 3,94,503 मत सहित सातौं, नेकपा एकीकृत समाजवादी 2,94,325 मत सहित आठौं, नागरिक उन्मुक्ति पार्टी 2,71,660 मत पाउँदै नवौं, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 1,67,280 मत सहित 10औं स्थानमा रहेको छ। अरू पार्टीले 1 लाख भन्दा कम मत पाएका छन्। अहिलेसम्म 1,04,16,981 मत गनेको जानकारी प्राप्त भएको छ। यस क्रममा राष्ट्रिय पार्टी बन्न संघर्षरत रहेको एकीकृत समाजवादीको मत थपिने क्रम सुस्त देखिएको छ। हिजो रातिसम्म सो पार्टीले 2,94,152 मत पाएको थियो। पछिल्लो विवरण अनुसार त्यसमा 173 मत मात्र थपिएको छ। अरू ठूला दल एमाले, कांग्रेस, माओवादी केन्द्रको मत तुलनात्मक रूपमा बढी थपिएको छ। एकीकृत समाजवादी भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी र रापरपाको मत बढी थपिएको छ। बाजुराको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार नरेश कुमार साई विजयी भएका छन्। साईले 10,973 मत प्राप्त गरी विजयी हुँदा उनका प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार बलदेव रेग्मीले 8,632 मत प्राप्त गरे। साई र रेग्मी बीचको मतान्तर 2,341 रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका उम्मेद्वार कर्णबहादुर विकले 1,098 मत प्राप्त गरेका हुन्। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन सम्पन्न भएसँगै उम्मेदवारी दिएका उम्मेदवारले निर्वाचन खर्च विवरण बुझाउन सुरु गरेका छन्। नुवाकोटमा रहेको 2वटा प्रतिनिधि सभा र 4 प्रदेश सभा क्षेत्रको अन्तिम मत परिणाम एक साता अगाडि सार्वजनिक भएको थियो। लगत्तै 7 जना उम्मेदवार निर्वाचन खर्च विवरण बुझाउन निर्वाचन कार्यालय पुगेका थिए। जिल्ला निर्वाचन कार्यालयका निर्वाचन अधिकारी जय प्रसाद गौतमका अनुसार अन्तिम मत परिणाम सार्वजनिक भएपछि कार्यालय खुलेको पहिलो दिन 7 जना उम्मेदवारले खर्च विवरण बुझाएका छन्। हालसम्म 20 जना उम्मेदवारले खर्च विवरण बुझाएको जानकारी प्राप्त भएको छ। करिब 2 दर्जनले फारम लिएर गएका छन्। जिल्ला निर्वाचन कार्यालय नुवाकोटले खर्च विवरण बुझाउन निर्देशन दिएसँगै खर्च विवरण बुझाउने काम सुरु भएको हो। कार्यालयले राजनीतिक दल र उम्मेदवारलाई मत परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्न सार्वजनिक सूचना जारी गरेको थियो। नुवाकोटमा प्रतिनिधि सभातर्फ 2863 जना उम्मेदवार रहेका थिए। नेकपा माओवादी केन्द्रले सरकार गठनका सन्दर्भमा सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको छ। पदाधिकारी बैठकपछि पत्रकारसँग कुरा गर्दै माओवादी उपाध्यक्ष कृष्णबहादुर महराले गठबन्धन छाड्ने निर्णय भने नगरेको बताए। उनले अन्य विकल्पमा पनि खुल्ला रहने समेत जानकारी दिए। बैठकमा अपेक्षा गरे अनुरूप प्रतिनिधि सभामा सिट आउन नसकेको समीक्षा भएको महराले जानकारी दिएका छन्। बैठकपछि महासचिव देव गुरुङले अहिले गठबन्धनमै रहेकाले गठबन्धनकै सरकार गठनको पहल हुने भन्दै वार्ता र संवाद एमालेसँग पनि हुन सक्ने बताए। बैठकमा चुनावको प्रारम्भिक समीक्षा मात्र भएकाले सरकार गठनको प्रक्रिया तथा एजेन्डा बारे छलफल नै नभएको उनले बताए। राजनीतिको कोर्स जता पनि जान सक्ने भन्दै उनले गठबन्धन अहिले यथावत नै रहेको बताए, तर भावी यात्राबारे अहिले कुरा नभएको स्पष्ट पारेका छन्।
जुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका रापरपाका प्रवक्ता ज्ञानेन्द्र साईले संसदको पहिलो बैठकमा एमसीसी विरुद्ध आवाज उठाउने बताएका छन्। चुनाव जितेर काठमाडौँ फर्किएका साईले विमानस्थलमै आफ्ना समर्थकलाई सम्बोधन गर्दै भ्रष्टाचार विरुद्ध संसदबाट आवाज उठाउने बताएका हुन्। साईले वाइड बडी काण्ड, मेलम्ची काण्ड, एनसीएल काण्ड जस्ता ठूला भ्रष्टाचार काण्ड मचाउनेहरूको भण्डाफोर संसदबाटै गर्ने बताए। ज्ञानेन्द्र साईले विमानस्थलमा पत्रकारसँग विशेष कुराकानी गर्ने भनेर बोलाएका थिए, तर उनका समर्थकले बाजागाजा सहित नाराबाजी गरेपछि पत्रकार सम्मेलनको साटो सम्बोधन गरेर हिँडेका हुन्। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतले निर्वाचन परिणामले निराशा चिर्दै जनतामा आशा स्थापित गरेको बताएका छन्। काठमाडौँमा हिजो शनिबार आयोजित कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको परिणामले जनतामा थोरै भए पनि आशा जोगाउने काम गरेको बताए। राजनीतिक प्रवृत्तिका कारण जनतामा निराशा छाएको थियो, तर अहिलेको चुनावले निराशालाई चिरेर आशा स्थापित गर्ने आधार तय भएको छ उनले भने। अब आफूले पनि जनतामा आशा जगाउने काम गर्ने प्रतिबद्धता राउतले व्यक्त गरेका छन्। मलाई जिताएर सप्तरीका जनताले आशा जगाउने काम गर्नु भएको छ। म पनि विदेशमा रहेका नेपालीहरूलाई मुलुकप्रति आशा जगाउने काम गर्नेछु। तपाईहरूको मतको पूर्ण सदुपयोग भएको आभास दिलाउने छु राउतले भने। निर्वाचनपछि पार्टीको नयाँ यात्रा सुरु भएको पनि उनले बताए। सप्तरी 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्दै राउत प्रतिनिधि सभा सदस्यमा निर्वाचित बनेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेशको परिणाम प्रति खुशी व्यक्त गर्दै प्रतिनिधि सभाको परिणाम प्रति भने असन्तुष्टि व्यक्त गरेका छन्। पदाधिकारी बैठककी सम्बोधन गर्दै प्रचण्डले प्रदेशको परिणाम सन्तोषजनक रहे पनि प्रतिनिधि सभाको परिणाम अनपेक्षित रहेको बताएको सचिव गणेश शाहले जानकारी दिए। प्रदेशतर्फको परिणाम हेर्दा सन्तोषजनक नै रहेको छ। प्रतिनिधि सभामा हामी नराम्ररी किन खुम्चियौं, निर्मम समीक्षा र सुधारको खाँचो छ प्रचण्डले भनेका थिए। प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 17 सिट जितेको छ भने 7 वटा प्रदेशमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 53 सिटमा विजयी भएको छ। प्रचण्डले सम्बोधन गरेपछि चुनावी परिणाम सहित सरकार गठनका सम्भावना बारे छलफलका लागि पदाधिकारीहरूले धारणा राख्ने क्रम सुरु भएको थियो। चिसो बढ्दै गएपछि मुगुको छायानाथ रारा नगरपालिका 11 मा पहिरो पीडितको बिचल्ली भएको छ। गत असो तेस्रो साता यहाँ पहिरोले घर पुरिँदा स्थानीयको बिचल्ली भएको थियो। पीडित परिवार तिरपाल हालेर बस्दै आएका छन्। बाढी पहिरोबाट विस्थापित छायानाथ रारा नगरपालिका 4 गाउँका बासिन्दा गाउँ नजिकैको जंगलमा तिरपाल हालेर बसेका छन्। चिसो निकै बढ्यो, तिरपाल मुनि बास बस्न सकिने अवस्था छैन। पीडित शेरसिंह भर्गीले भने गाउँमा घर पहिरोले पुर्यो, अब बस्न कता जाने होला। तिरपाल भित्रको बसाई कष्टकर बनेको पीडित परिवारले बताएका छन्। बाढी पहिरोबाट झयारी, सिगाडी, घुइर, तल्लो सालिम लगायत बस्तीमा ठूलो संख्यामा स्थानीयवासी विस्थापित भएका छन्। बाढी प्रभावित क्षेत्रका बासिन्दालाई सरकारले राहत र पुनर्स्थापनाका लागि कुनै पहल नगरेको उनीहरूले बताएका छन्। चितवनको शक्तिखोर स्थित कैर खोलामा पौडी खेल्दै गरेका एकजनाको डुबेर ज्यान गएको छ। चितवन जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी नरहरि अधिकारीका अनुसार कालिका नगरपालिका 9 शक्तिखोरको कैर खोला बाँधमा पौडी खेल्न गएका 16 वर्षीय मनिष श्रेष्ठको हिजो दिउँसो डुबेर ज्यान गएको हो। प्रहरीले घटनाका सम्बन्धमा अन्य अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। जुम्लामा जन्ती गएर घर फर्किने क्रममा एकजनाको मृत्यु भएको छ। तिला गाउँपालिका 6 का अन्दाजी 47 वर्षीय देव रावतको लडेर मृत्यु भएको हो। रावतले अत्याधिक मदिरा सेवन गरेकाले लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक धर्मराज जोशीले जानकारी दिए। सँगैका साथीहरू समयमै घर फर्किए पनि उनी नआएपछि खोजी गरिएकोमा तिला 1 राराको सेरी बजारबाट घर फर्केका रावतको लडेर मृत्यु भएको हो। सब पोस्टमार्टमका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको प्रहरी निरीक्षक जोशीले जानकारी दिएका हुन्। पिपरा गाउँपालिका 2 गमहरियाका सञ्जीव शाह विवाह गर्न 20 वटा सवारी साधनमा जन्तीहरूलाई लिएर इटारीको खनारचोक प्रस्थान गरे। विवाहको खुसीले हर्षित भएका गाउँवासीले उनलाई बिदाई गरेका थिए, तर बिदाई भएको 12 घण्टा नबित्दै गाउँ शोकाकुल भएको छ। नवविवाहित दुलाहा र दुलैको स्वागतका लागि घरलाई नै झिलिमिली पारी सजाइएको घरमा अहिले सन्नाटा छाएको छ। हरेकमा चिन्ता छाएको छ। गाउँका हरेक वर्गका मानिसहरू चिन्तित रहेका छन्। सवारी दुर्घटनाको खबरले सञ्जीवको ससुराली घरमा पनि सन्नाटा छाएको छ।
छ। बेहुलाका काका देबु शाहले सञ्चारकर्मीसँग भने बेहुली भित्राउने तयारीमा रहेको परिवारभित्र अकल्पनीय क्षति भएको छ। हाम्रो गाउँ र परिवार नै शोकमा डुबेको छ। महोत्तरी पिपरा गाउँपालिका 2 गमरियाका सञ्जीव शाहको विवाहमा शुक्रबार तामझामका साथ जन्तीहरू इटारीको खनार चोकतर्फ प्रस्थान गर्यो। राति इटारीमा स्वयंवरको कार्यक्रम सकाएर महोत्तरी घरतर्फ फर्किने क्रममा जन्तीहरू सवार जीप धनुषाको वीरेन्द्र बजारमा शनिबार एक बिहानै दुर्घटनामा पर्यो, जसमा परि 5 जनाको मृत्यु हुनुका साथै 9 जना जन्ती घाइते भए। दुर्घटनामा 4 जना बेहुलाका आफन्त जन्ती र 1 जना सवारी चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। सो दुर्घटनामा परि घाइते भएका 9 जनाको जनकपुर स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी दीपक रायका अनुसार घाइते हुनेहरूमा महोत्तरी लोहारपट्टी नगरपालिका 4 की 14 वर्षीय प्रतीक्षा शाह र 14 वर्षीय कविता शाह, धनुषाको मुखियापट्टी मोसहरनिया 4 का 35 वर्षीय सञ्जय शाह, 3 वर्षीय अरुषा शाह, 6 वर्षीय अनब शाह, 10 वर्षीय आयुष शाह, पिपरा गाउँपालिका 2 की 26 वर्षीय प्रियंका शाह, 4 वर्षीय आयुष शाह र 5 वर्षीय प्रतिका शाह रहेका छन्। सब भने पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइएको प्रहरीले जानकारी दिएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले बताएको छ। अछाममा बन्देलको आक्रमणमा परि 1 जनाको ज्यान गएको छ। जिल्लाको मेल्लेक गाउँपालिका 6 सोससाका 40 वर्षीय केशर बोहराको ज्यान गएको हो। उनलाई शनिबार बिहान घर नजिकै बन्देलले आक्रमण गरेको मेल्लेक गाउँपालिका उपाध्यक्ष निप खड्काले जानकारी दिएका छन्। बन्देलको आक्रमणबाट घाइते बोहराको उपचारको क्रममा बयालपाटा अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय अछामले जानकारी दिएको छ। मृतक बोहरा मेल्लेक गाउँपालिकाको कार्यालयमा सहयोगी पदमा कार्यरत रहेका थिए। पछिल्लो समय अछाम जिल्लामा जंगली जनावरहरूको आतंक बढ्दो क्रममा रहेको छ। लेकाली भेगमा मात्र नभएर गाउँ नजिकसम्म पनि जंगली जनावरहरूको बिगबिगी रहेको छ। किसानहरूले लगाएका विभिन्न बालीहरू जंगली जनावर बँदेल, भालु, बाँदर लगायतले नष्ट गर्न थालेपछि यहाँका नागरिकहरू चिन्तित बनेका छन्। जिल्ला प्रशासन कार्यालय असमले जंगली जनावरहरू लेकतिर चिसो बढेपछि गाउँ नजिक आउने भएकाले उनीहरूको आक्रमणबाट बच्नको लागि समूहमा हिँड्न अनुरोध गरेको छ। ब्राजिलका महान फुटबलर पेलेको स्वास्थ्य अवस्था गम्भीर रहेको समाचार प्राप्त भएको छ। खेलकुद सम्बन्धी समाचार पोर्टल गोल.com का अनुसार क्यान्सरको केमोथेरापीमा सुधार नभएपछि पेलेलाई अस्पतालमा प्यालिएटिभ केयरमा सारिएको छ। ब्राजिलियन आउटलेट फोलाले पनि फुटबल लेजेन्ड पेलेलाई प्यालिएटिभ केयरमा सारिएको र केमोथेरापीले काम नगरेको जानकारी प्राप्त भएको छ। साओ पाउलोको अल्बर्ट आइन्स्टाइन अस्पतालले एक बुलेटिन मार्फत पेलेको अवस्था स्थिर रहेको जानकारी दिएको छ। पेलेलाई मंगलबार सो अस्पताल पुनः भर्ना गरिएको थियो। उपचार प्रक्रिया जारी रहेको छ। 82 वर्षीय पेले आन्द्राको क्यान्सरबाट पीडित रहेका छन्। पेलेको खेल जीवनमा ब्राजिलले 3 पटक विश्वकप जितेको थियो। पहिलो पटक 1958 मा विश्वकप जित्दा उनी केवल 17 वर्षका रहेका थिए। त्यसपछि फेरि 1962 र 1970 मा पनि ब्राजिल विश्वकप विजेता बन्यो। उनले ब्राजिलका लागि 92 खेलमा 77 गोल गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।